सबैजना बस्दै गर्दा म सुरुवात SMS बाट गर्छु र म 20 मिनेट पछि यहाँहरु सबैजनाले मलाई SMS गर्नुपर्छ है त। म यहाँलाई मेरो पर्सनल नम्बर उपलब्ध गराउने छु। SMS को अर्थ सजिलो छ, बस्दै गर्दा पहिलो ढाडलाई र गर्दनलाई सिधा राखेर बस्नुपर्छ भनेको ब्याकबोन शुड बी स्ट्रेट। पहिलो S को अर्थ सबैजनाले बुढी औँलाई यसरी समाउनु भयो भने सजिलो हुन्छ। पहिलो S को अर्थ अब हामी 20 मिनेट बस्दै गर्दा ढाडलाई सिधा राखौं, गर्दनलाई सिधा राखौं। यहाँलाई राम्रोसँग थाहा छ ढाड सिधा गरेर गर्दन सिधा गरेर बस्ने मान्छेहरुको विचार पनि सिधा चल्छ। सिधा भनेको सकारात्मक विचार बढी आउँछ। जो बस्ने क्रममा बाङ्गो टेढो भएर अडेस लगाएर घोप्टो परेर बस्नुहुन्छ त्यस्ता मानिसहरुको विचार पनि बाङ्गो टेढो विचार बढी आउँछ। यो मैले भनेको हैन, माइन्ड टेक्नोलोजीले प्रमाणित गरेको कुरा यहाँलाई शेयर गर्दै छु। पहिलो S को अर्थ ढाडलाई र गर्दनलाई सिधा राखेर बसिदिनु पर्छ। SMS को बीचमा कुन लेटर छ? M। M को अर्थ अबको 20 मिनेट यहाँहरुको शरीर सँगसँगै मन पनि सत्सँगमै रहनु पर्छ है त हजुर। रमाइलो कुरा के हुन्छ भने अधिकांश मान्छेहरुको शरीर र मनको तालमेल मिल्दैन। मनले भनेको शरीरले मान्दैन, शरीरले भनेको मनले मान्दैन। तसर्थ मैले यहाँलाई निवेदन गरेँ मनलाई विधि पुर्याएर चलाउन जान्यो भने मन सुमन हुन्छ। मेरो सुमन भाइ सँगै हुनुहुन्छ। मनलाई विधि पुर्याएर चलाउन जान्यो भने मन सुमन हुन्छ। यही मन हो। विधि पुर्याएर चलाउन जानिएन भने आफ्नै मन दुश्मन हुन्छ। अब यहाँहरुलाई जिज्ञासा राख्छु, हजुर हाम्रो मनको अवस्था कस्तो छ? सुमन छ या दुश्मन छ? के लाग्छ? सुमन हुनेहरुले यसो हात उठाइदिनुस् त। मेरो मन सुमन छ भन्नेहरु पक्का हो भनेको मान्छ नि मनले? ओके, धेरै धेरै धन्यवाद। धेरैको मन सकारात्मक रहेछ, खुसी लाग्यो। यस्तै एउटा सत्संग कार्यक्रम थियो। एकजना आमाले घडी हेरै गर्नुभयो। मैले प्रवचन अगाडि बढाइराखेका थिएँ। आमाले घडी हेर्न छोड्नुहुन्न। मलाई अलि अप्ठ्यारो लाग्यो। अनि मैले आमालाई सोधेँ, आमा हजुरलाई कतै जानुपर्ने छ? हतारोमा हुनुहुन्छ? आर यु इन हरी अप भनेर सोधेँ। आमाले जुरुक्क उठेर मुसुक्क मुस्कुराएर भन्नुभयो, छैन बाबु छैन, कन्टिन्यू कन्टिन्यू भन्नुभयो अंग्रेजीमै। आमाले त्यसो भनेपछि फेरि मैले मेरो प्रवचनलाई अगाडि बढाएँ। प्रवचनलाई अगाडि बढाउँदै गएको त आमा कहिले ढाडको कपाल कन्याउनुहुन्छ, कहिले ढाड कन्याउनुहुन्छ, कहिले खुट्टा कन्याउनुहुन्छ, कनाको कनाइ गरिराख्नु भयो। फेरि आमालाई गएर सोधेँ, आमा हजुरको शरीरमा कहीं समस्या छ? आमाले भन्नुभयो, छैन बाबु छैन, कन्टिन्यू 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 भन्न छोड्नुहुन्न। फेरि मैले मेरो प्रवचनलाई अगाडि बढाएँ। प्रवचनलाई अगाडि बढाउँदै गएको त अब आमाले अति नै गर्न थाल्नुभयो। आफू मात्रै होइन अरूलाई पनि बोलाइकन डिस्टर्ब गर्न थाल्नुभयो। अनि मैले फेरि आमालाई प्रेमले भने, आमा हजुर जिउँदै त हुनुहुन्छ? अनि आमा के भन्नुहुन्छ? छैन बाबु छैन, कन्टिन्यू कन्टिन्यू भन्नुहुन्छ। प्रसङ्ग ठट्यौलो छ तर यसले दिन खोजेको सन्देश आज धेरै मानिसहरुको मनको अवस्था अत्यन्तै कमजोर छ। मैले यहाँलाई निवेदन गरेँ मनलाई विधि पुर्याएर चलाउन जान्यो भने आनन्द आउँछ। यही मन हो, चलाउने तरिका जानिएन भने सजा हुन्छ। तसर्थ मेरो निवेदन छ ढाडलाई सिधा राखेर बसेको जस्तै अबको यो 25 मिनेट यहाँहरुले आफ्नो मनलाई पनि स्थिर बनाएर राख्नका लागि प्रयास गरौँ। आज हामी धेरै किसिमका म्यानेजमेन्टका कुराहरू गर्ने गर्छौं। धेरै किसिमका म्यानेजमेन्टका ट्रेनिङहरुमा पनि सहभागी हुने गरेका पक्कै छौं। तर यतिखेर आजको कलियुगको आवश्यकता अरु म्यानेजमेन्ट भन्दा पनि सबैभन्दा महत्त्वपूर्ण म्यानेजमेन्ट भनेको माइन्ड म्यानेजमेन्ट हो, मनको व्यवस्थापन। हाम्रो शास्त्रमा पनि भनिएको छ मन एवं मनुष्याणाम कारणम बन्ध मोक्षयो। तसर्थ मनको व्यवस्थापन सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। र अन्तिम लेटर के छ? एस। अनुमान लगाउन सक्नुहुन्छ त एस भनेको के होला? अनुमान पक्कै लगाइसक्नु भएको छ। अब मैले भनेको कुरा बुझे पनि नबुझे पनि अबको 20-25 मिनेट यहाँहरु सबैजनाको चेहरामा 1.25 इन्चीको मुस्कान हुनुपर्छ है त हजुर। स्माइल। बगैँचामा फुलेको फूल मालीलाई मनपर्छ, मुस्कुराइराखेको चेहरा परमात्मालाई, भगवानलाई, ईश्वरलाई मनपर्छ। भगवानको प्यारो बन्नका लागि धूप अगरबत्ती मैनबत्ती भन्दा पनि हामी सबैजनाको चेहरामा मुस्कान हुनुपर्छ। स्माइल रेडिएट्स लाइट भनिन्छ। मुस्कानले नै हाम्रो चेहरामा प्रकाश लिएर आउँछ। आउनुहोस् त सबैजनाले अलिकति मुस्कानको लेभल बढाउन मिल्छ, थोरै थोरै। दुईटा दाँतलाई नजोडिकन बसियो भने चेहरामा स्वाभाविक रूपले मुस्कान बढ्न थालिहाल्छ। आज पहिलो दिन नै हो, स्वाभाविक मुस्कान त नआउला तर आर्टिफिशियल भए पनि ल्याउन प्रयास गरौँ है त। फुलपातीको दिन हो, कमिटमेन्ट गरौँ।
मुस्कान जरुरी छ। सपना भत्किन सक्छ, विश्वास ढल्न सक्छ। सपना भत्किन सक्छ, विश्वास ढल्न सक्छ, र पनि झिनो आशा बचाइराख्नु पर्छ हामीले। जिन्दगी फेरि मुस्कुराउन सक्छ, जिन्दगी फेरि मुस्कुराउन सक्छ। फूल बनकर मुस्कुराना जिन्दगी है। हिन्दीमै ठोक्दिए है त, जे पर्ला पर्ला हुन्छ। फूल बनकर मुस्कुराना जिंदगी है, मुस्कुराकर गम भुलाना जिंदगी है। फूल बनकर मुस्कुराना जिंदगी है, मुस्कुराकर गम भुलाना जिंदगी है। जीत कर तुम खुश हुए तो क्या हुआ, जीत कर तुम खुश हुए तो क्या हुआ, हार कर भी मुस्कुरा सकते हो तो वो जिंदगी है भन्छ। जितेर आफूले भनेको जस्तो हुँदा त जो पनि खुसी हुन्छ, त एउटा सामान्य मानव भयो, सामान्य मान्छे भयो। तर परिस्थिति प्रतिकूल हुँदा पनि जसले आफ्नो मनस्थितिलाई अनुकूल बनाउने कला जान्यो, माथिबाट अमृत बर्सिन थाल्छ, राजीको आशीर्वाद बर्सिन थाल्छ भन्न खोजेको मैले। तसर्थ हामी सबैजनाको चेहरामा मुस्कान बनिराखोस्। यहाँलाई एउटा रमाइलो प्रसङ्ग सुनाउँछु मुस्कानसँगै सम्बन्धित। एउटा गैंडाको बच्चा, पर्यटन व्यवसायीहरूले सौराको कुरा है हजुर, यो केही वर्ष अगाडिको कुरा हो। सानो भर्खरै जन्मेको गैंडाको बच्चालाई कुनै माध्यमबाट उनीहरूले समातेर लिएर आएर एउटा ठुलो केजमा हालेर राखेछन् पर्यटकहरूलाई आकर्षित गर्नका लागि। मङ्सिर पुस महिनाको समय थियो। सौराको बीच बजारमै एउटा राम्रो आकर्षक ठाउँमा त्यो गैंडाको बच्चालाई राखिएको थियो। अनि धेरै पर्यटकहरू, धेरै बच्चा बच्चीहरू, धेरै मानिसहरू त्यो गैंडाको बच्चालाई हेर्न त्यहाँ जाने गर्थे। अनि धेरै मानिसहरू कसैले घाँस हाल्थे, कसैले केही दिन्थे हैन, काउकुती लगाउँथे, अनेक किसिमले कुराहरू गर्थे। एउटा युरोपबाट आएको एउटा पर्यटक पनि धेरै मानिसहरूको भिड देखेपछि त्यहाँ गयो। अनि त्यो सानो गैंडाको बच्चालाई देखिसकेपछि उसलाई पनि रमाइलो लाग्यो। अनि उसले पनि गएर केही खानेकुराहरू, घाँसहरू दियो। अनि त्यो भित्तामै टाँसिएर सुतेको थियो गैंडाको बच्चा, त्यो डन्डीकै उसमा। अनि गैंडाको बच्चालाई गरे यसरी काउकुती लगाएछ, बोलाएछ, विभिन्न तरिकाबाट बोलाउन प्रयास गर्यो। तर गैंडाको बच्चाले कुनै रेस्पोन्स नै दिएन। त्यो गैंडाको बच्चाले कुनै रेस्पोन्स नै नदिएपछि पर्यटकलाई लागेछ सायद यो गैंडाको जात नै यस्तै हो भनेर ऊ आफ्नो बाटो लाग्यो। 3-4 महिना नेपालका धेरै ठाउँहरू घुमेर फर्कियो। कारण विशेष ऊ फेरि सौरामै आउनु पर्यो। उसलाई लागेछ त्यो 3-4 महिना अगाडि छोडेको गैंडाको बच्चा के गरिराख्या होला, हेर्न जान मन लाग्यो। र हेर्न गएको त उसले त्यहाँ एउटा अद्भुतको दृश्य देख्छ कि, अद्भुतको दृश्य के भने त्यो गैंडाको बच्चा एक्लै फिसी मुस्कुराइरहेको रहेछ। अब विदेशीहरू अलि बढी रिसर्च गर्ने, कुनै पनि कुरामा अध्ययन गर्ने चलन छ। 3 महिना 4 महिना अगाडि काउकुती लगायो, खान दियो, बोलायो, नबोलेको, नहाँसेको, नमुस्कुराएको त्यो गैंडाको बच्चा 3-4 महिनापछि एक्लै फिसी मुस्कुराइराखेको देखेपछि अनि उसलाई लागेछ, अध्ययनबाट ऊ एउटा निष्कर्षमा पुग्यो। यहाँलाई थाहा छ गैंडाको छाला कस्तो हुन्छ हजुर, बाक्लो हुन्छ नि। हो, त्यो 3 महिना अगाडि लगाएको काउकुती छिर्नै 3 महिना लागेछ क्या, बुझ्नुभयो नि। यहाँ 1-2 जनाको छालै बाक्लो हो कि के हो, मैले सुरुवात गरेको पनि 5-10 मिनट भइसक्यो जस्तो लाग्छ। मुस्कुराउने नामै लिनुहुन्न, के भयो भन्नुहोस् त। एकचोटि सबैले आफ्नै सम्मानमा जोरदार ताली बजाउँ। मैले रमाइलो प्रसङ्ग मात्रै सेयर गरेको है त। यति मात्रै निवेदन गरे, मुस्कुराइरहनु होला, मुस्कानले हाम्रो चेहरामा प्रकाश ल्याउँछ। मैले एसएमएस को कुरा टुङ्ग्याएँ, फेरि दोहोऱ्याउँछु। एकचोटि सबैले बुढी आउँला समाइदिनुहोस् त। ढाडलाई र गर्दनलाई सिधा राख्ने, आफ्नो मनलाई स्थिर राख्ने, माइन्ड म्यानेजमेन्टको कुरा गरेको छु। र अन्तिम एस को अर्थ रहेको छ सबैजनाको चेहरामा 1.25 इन्चीको मुस्कान है त हजुर। 20 मिनट छुट्टिने बेलामा सबैजनाको चेहरामा 1.25 इन्चीको मुस्कान हुनुपर्छ। आज राति सपनामा आउने पनि मै हो नि त, कि कसो हजुर? अब हजुरले यति सम्मान दिएर प्रेमपूर्वक मलाई बोलाइ त हाल्नुभयो, आज राति सपनामा मै आउनुपर्छ, प्रेमका साथ बस्नु होला, हुन्छ? ओके, यहाँले मलाई मोटिभेसनको कुरा गर्नुभएको छ। मैले कहीँ 8-10 वर्ष अगाडि मेरो गुरुकै मुखारबिन्दबाट सुनेको भावना हो, जुन भावना म जहाँ जहाँ जाने गर्छु त्यहाँ सुनाउने गर्छु। मेरा अभियन्ता भाइ बहिनी र साथीहरूको बिचमा पनि हरपल यो कुराहरू सेयर गर्ने गर्छु। यो कुराले म त मोटिभेट भएँ भने सायद हजुरहरूलाई पनि मोटिभेसन हुन सक्छ जस्तो लाग्छ। एउटा ठुलो सभा चलिराखेको थियो। त्यो सभामा गुरुले एउटा जिज्ञासा राख्नुहुन्छ, स्वर्ग जान को चाहन्छौ? स्वर्ग जान को चाहन्छौ?
सबैले त्यहाँ हाम्रो आरती दुलाल दिदीले पनि हात उठाइहाल्नु भएको छ हैन? सबैजनाले हात उठाए। तर रमाइलो कुरा के भयो, एउटा कुनामा बसिराखेको एउटा नरेन्द्र नाम गरेको विद्यार्थीले चाहिँ हात उठाएन। गुरुलाई अचम्म लाग्छ, स्वर्ग पनि जान नचाहने कस्तो मान्छे होला। हाम्रो जगदीश सरले अलिअलि टाउको हल्लाइदिनु भयो भने मलाई कति खुसी लाग्ला। धन्यवाद सर। कसैले हात उठाएनन्, तर कुनामा सबैले हात उठाए, तर कुनामा बसिराखेको एउटा नरेन्द्र नाम गरेको विद्यार्थीले हात उठाएन। गुरुलाई अचम्म लाग्छ, स्वर्ग पनि जान नचाहने कस्तो मान्छे होला। अनि गुरु छेउमा गएर कोट्याउँदै भन्नुहुन्छ, बाबु नरेन्द्र, तिमी स्वर्ग जान चाहन्नौ? नरेन्द्रले टाउको हल्लाउँदै भन्छ, गुरु, मलाई त्यो माथिको स्वर्गसँग कुनै लालसा छैन, कुनै अपेक्षा छैन, कुनै चाहना छैन। म त्यो माथिको स्वर्गलाई यही धरतीमा ल्याउन चाहन्छु। म त्यो माथिको स्वर्गलाई यही धरतीमा लिएर आउन चाहन्छु। मेरा अभिभावकहरू, मैले धेरै आमा बुवाहरू देखिराखेको छु। यहाँहरू सबैजनालाई सम्मान गर्न चाहन्छु, प्रणाम गर्न चाहन्छु र भन्न चाहन्छु, आज हामी त्यो नरेन्द्र नाम गरेको विद्यार्थीलाई स्वामी विवेकानन्दको नामले सम्मान गर्ने गर्छौँ। मरेपछिको स्वर्ग र नर्क होइन, यही धरतीलाई स्वर्ग बनाउनु यतिखेरको आजको सबैभन्दा ठुलो आवश्यकता हो। र म विभिन्न कार्यक्रमहरूमा, विशेष गरी म हाम्रो प्रणामी समाजसँग जोडिएको छु। मैले आदरणीय जगदीश चन्द्र शर्माज्यूलाई देखेको छु। धेरै कार्यक्रमहरूमा मलाई विश्वास गरेर जोड्नुहुन्छ, प्रयास गर्नुहुन्छ। म त्यसको कति लायक छु मलाई थाहा छैन, तर पनि म प्रणामी सम्प्रदायसँग, विशेष गरी प्रणामी परिवारसँग अत्यन्तै नजिक छु। मकवानपुर हेटौडामा पनि थुप्रै कार्यक्रमहरू आयोजना भएको हुन्छ, कार्यक्रममा बोलाउनुहुन्छ। हिजो मात्रै मेरो आदरणीय सुरेन्द्र शास्त्रीज्यूसँग फोनमा वार्तालाप भएको थियो, कुराकानी भइराखेको हुन्छ, केही न केही कार्यक्रमहरूमा जोडिराखेका हुन्छौँ। र प्रणामी परिवारको प्रयास भनेको पनि मरेपछिको स्वर्ग र नर्क भन्दा पनि हामी बसेकै धरतीलाई स्वर्ग बनाउनुपर्छ, हामी बस्ने घरलाई नै मन्दिर बनाउनुपर्छ भन्ने जुन एउटा अभियानमा यहाँहरू अगाडि बढ्नु भएको छ। र यो सन्ध्याकालीन, यो रात्रिकालीन जुन सत्सङ्ग यहाँहरूले आयोजना गर्नुभएको छ, एकचोटि यहाँहरू सबैजनाले आफूले आफूलाई बधाई दिँदै जोरदार ताली बजाउनुपर्छ। र हामीहरू पनि एउटा अभियानमा, मानव सेवा आश्रमको माध्यमबाट एउटा अभियानमा जुटेको छौँ। मरेपछिको स्वर्ग र नर्क होइन, यही धरतीलाई स्वर्ग बनाउनुपर्छ। हामीहरू भन्ने गर्छौँ, कोही जान्छन् काबा काशी, कोही चारै धाम, कोही जान्छन् काबा काशी, कोही चारै धाम, अलग निरञ्जन घरभित्रै छन्, बाहिर के को काम, अलग निरञ्जन घरभित्रै छन्, बाहिर के को काम। हाम्रा अग्रजहरूले हामीलाई सम्झाउनु भएको छ, ऋषि मनीषीहरूले हामीलाई सम्झाउनु भएको छ, ईश्वरलाई पाउने पहिलो भर्याङ भनेको हामीलाई जन्म दिने हाम्रा मातापिता, हाम्रा बाआमा, जो हाम्रो घरभित्रै छन्। खुवाए खाने, हँसाए हाँस्ने, अलिक चर्को बोलिहाल्यो भने आँखाबाट पिली पिली आँसु झार्ने, ती जिउँदा देवी देवता हाम्रै घरभित्र छन्। तर ती जिउँदा देवी देवतालाई रुवाएर आज मान्छे फेरि कता कता अल्मलिएको देखिन्छ। खोज्यो स्वर्ग गर्यो पाप, जान्दैन कर्मको गति, खोज्यो स्वर्ग गर्यो पाप, जान्दैन कर्मको गति, रिठ्ठाको रुख रोपेर कहाँ फल्छ कागती। रोप्ने रिठ्ठाको रुख अनि कागती खोजेर पाइन्छ? पाइँदैन हजुर। म एउटा मानव सेवा आश्रमको एउटा सेवक हो, एउटा समर्पित अभियन्ता हो। हामी धेरै आमा बुवाहरूका पीडाहरूलाई अनुभूति गर्न पाउँछौँ, उहाँहरूको नजिक बस्ने अवसर हामीलाई प्राप्त हुन्छ। एकजना आमा घरमा, यस्तै मङ्सिर पुस महिनाको समय थियो, घरमा तल बैठक कोठामा बसेर बत्ती काटिराख्नु भएको हुन्छ, बत्ती काटिराख्नु भएको हुन्छ। माथिल्लो तलामा छोरा बुहारी कुरा गरिराखेका हुन्छन्, छोरा बुहारी कुरा गरिराख्नु भएको हुन्छ। अनि ती छोरा बुहारीले गरेको कुराकानी, वार्तालाप चाहिँ आमाले तल प्रष्ट रूपले सुनिराख्नु भएको हुन्छ, तर उहाँ त्यो सुनेको नसुनै जस्तो गरेर बत्ती काटिराख्नु भएको हुन्छ। यहाँहरूलाई पक्कै पनि मनमा जिज्ञासा भइराखेको छ, ती छोरा बुहारीको जिज्ञासा कस्तो थियो? त्यो जिज्ञासा यस्तो थियो, छोरा बुहारीको वार्तालाप, बुहारीले छोरालाई भनेको सुन्छिन् आमाले कि तिम्रो आमा सधैँ घरमा बसिरहनुहुन्छ, तिम्री आमा घरमै बसेको कारण मैले बाहिरको संसार देख्न पाइनँ, मैले बाहिर काम गर्न पाइनँ, सधैँ म तिम्री बुढी आमालाई कुरेर बसिराखौँ,
मेरो जवानी सधैँ यसरी नै खेर फालौँ। अनि छोराले सोध्छ के गरौँ त भन, मैले के गरौँ? अनि बुहारीले एउटा प्रस्ताव राख्छिन्, केही वर्ष तिम्री आमालाई वृद्धाश्रममा लगेर राखिदिए हुँदैन? केही वर्ष तिम्री आमा वृद्धाश्रममा बस्छिन्, मैले पनि बाहिरको संसार देख्न पाउँथेँ, मैले पनि केही काम गर्थेँ, पैसा कमाउँथेँ, घर व्यवहार चलाउनलाई पनि सजिलो हुन्थ्यो। छोराले भन्छ के कुरा गरेको यस्तो तिमीले? जसले मलाई 9 महिना गर्भमा राख्नुभयो, प्रसव पीडा सहेर यो धरतीमा ल्याउनु भयो, ती आमालाई मैले कसरी वृद्धाश्रममा राख्ने? त्यो कुरा सुनिसकेपछि श्रीमतीले भन्छन्, उसो भए तिम्रो घर व्यवहार तिमी सम्हाल, छोराछोरी सम्हाल्नु, म माइत हिँडे। पछि श्रीमान कन्भिन्स हुन्छ, यस्तै हतारमा निर्णय नलिऊ, ठिकै छ, म केही दिनपछि समय आएपछि म आमालाई सम्झाएर हेर्छु, मोटिभेट गरेर हेर्छु, म अनुरोध गरी हेर्छु। 3-4 दिनपछि आमा आँगनमा बसेर बत्ती नै काटिराख्नु भएको हुन्छ। छोरा आमाको नजिकै जान्छ, आमाको हात समसम्याउँदै भन्छ, अनि आमा तपाईले खाना खानुभयो? आमालाई राम्रोसँग थाहा छ छोरा किन आयो मेरो नजिक, किन र्यापोर्ट बिल्ड गर्दैछ आमासँग नजिक आएर, आमालाई राम्रोसँग थाहा छ। अनि छोराले भन्छ आमा खै किन हो आजकल सधैँ घर व्यवहार चलाउन गाह्रो भइराखेको छ, बुहारीले पनि बाहिरको संसार देख्न पाइन भनेकी छन्। आमा तपाईँ केही वर्ष वृद्धाश्रममा गएर बसिदिनु भयो भने बुहारीले पनि काम गर्न पाउँथिन्, मेरो मात्रै कमाइले घर धान्न गाह्रो परिराखेको छ। आमाले भन्नुहुन्छ बाबु यदि साँच्चै नै आर्थिक अवस्था गाह्रो भएको छ भने भन न, मेरो केही घर गहनाहरू छन्, यदि त्यसलाई बेचेर तिमीहरूको समस्या समाधान हुन्छ भने लग। अनि छोराले भन्छ होइन आमा यस्तो गर्नु पर्दैन, तपाईँ केही वर्ष वृद्धाश्रम गएर बसिदिए मात्र पुग्छ। आमाले छोराको भावना बुझिहाल्नुभयो, आँखाभरि आँसु हुन्छ, मन भक्कानिन्छ, तर आँसुलाई भैमा खस्न दिनुहुन्न, आँसुलाई भित्रभित्रै तान्नुहुन्छ र भन्नुहुन्छ बहुत कन्फिडेन्टका साथ, बाबु यदि म वृद्धाश्रम गएर बसिदिँदा तिमीलाई र बुहारीलाई घर परिवार चलाउन सजिलो हुन्छ भने ठिकै छ नि त, ठिकै छ, हुन्छ नि त भनेर टाउको हल्लाइदिनुहुन्छ। आमाको सहमति पाइसकेपछि छोराले एउटा वृद्धाश्रममा गएर कुराकानी गरेर आउँछ, व्यवस्थापन मिलाएर आउँछ र आमालाई केही दिनपछि वृद्धाश्रममा छोडेर फर्किने बेलामा छोराले आमालाई भन्छ, आमा सानो मन नगर है, आमा सानो मन नगर है, केही समयलाई त हो नि, जब हाम्रो आर्थिक अवस्था बलियो हुन्छ म तिमीलाई लिन आउँछु। आमालाई छोडेर छोरो घरमा फर्किन्छ अनि छोरा बुहारीको जीवन सहजताका साथ अगाडि बढ्छ। वृद्धाश्रम छोडेर आएको 1 हप्ता नपुग्दै शनिबारको दिन बिहान 7 बजे घरमा बेल बज्छ। एका बिहानै घरमा को आयो होला भनेर छोरा बुहारी नै हतार उठेर माथि झ्यालबाटै आँगनमा हेरेको त गेट बाहिर त्यो वृद्धाश्रममा छोडेर आएकी आमा गेट बाहिर उभिराखेको देख्छ छोराले। बुहारीले भन्छन् हेर तिमीले छोडेर आएकी आमा एका बिहानै घरमा आइसकेकी छन्। छोरो पनि रिसले चुर हुन्छ, त्यति सम्झाइ होरी त्यति कन्भिन्स गरेर आमालाई वृद्धाश्रममा छोडेर आएको एका बिहानै घरमा आएको देखेपछि छोरा पनि रिसले चुरमुरिँदै गेट बाहिर जान्छ र आमालाई भन्न नहुने तथा नाम गाली गर्छ। आमाले छोराको गाली सुन्नुहुन्छ। अब छोराको बोल्ने कुरा सकियो होला भन्ने लागिसकेपछि अनि आमाले सानो स्वरमा भन्नुहुन्छ, बाबु हेर म तिम्रो घरमा बस्न आएको होइन। छोराले भन्छ किन आएको त, यो अनुहार देखाउन तिमी किन आएको? यस्तै आमा हुनुभन्दा त मर्दिएको बेस। आफ्नो छोरा बुहारीको घर बसेको पनि देख्न नसक्ने तथा नाम गाली गर्छ। त्यसपछि आमाले फेरि भन्नुहुन्छ, बाबु हेर भ्रममा नपर, म तिम्रो घरमा बस्न आएको होइन। आज मन्दिरमा भक्तजनहरूले बिहानै जेरी बाँडे, बच्चामा तिमीलाई जेरी साह्रै मन पर्थ्यो, जेरी भनेपछि सानोमा हुरुक्क हुन्थ्यौ, त्यो एक्लै खाने हिम्मत आएन मलाई, त्यही खान्छौ कि भनेर लिएर राजा भनेर त्यो जेरीको पोको छोरोको हातमा थमाइदिएर अनि आमा फेरि वृद्धाश्रम फर्किनुहुन्छ। मेरा अभिभावकहरू, धेरै युवा साथीहरूको पनि उपस्थिति देखेको छु। आजको हाम्रो समाजको लगभग मैले एउटा यथार्थ चित्र यहाँहरूको बीचमा राख्न प्रयास गरेँ र मैले अघि पनि भने, खोज्यो स्वर्ग गर्यो पाप, जान्दैन कर्मको गति, रिट्ठाको रुख रोपेर कहाँ फल्छ कागती।
आज धेरै मानिसहरूलाई सोध्ने गर्छु म, तपाईँ सुख चाहनुहुन्छ कि दुःख? धेरै मानिसको उत्तर हुन्छ सुख। शान्ति चाहनुहुन्छ कि अशान्ति? सबैको उत्तर हुन्छ शान्ति। समृद्धि चाहनुहुन्छ कि दरिद्रता? धेरैको उत्तर हुन्छ समृद्धि। अनि सफलता चाहनुहुन्छ कि असफलता? सफलता। अनि धेरैजना मान्छेहरू मुक्तिको आनन्दको कुरा गर्नुहुन्छ। जुन आज हामीले सुख शान्ति समृद्धि आनन्दको कुरा गरिराखेको छौँ, आज हामी जुन बाटो हिँडिराखेका छौँ, जुन कर्म गरिराखेका छौँ, के यो हिँडिराखेको बाटोले, हामीले गरिराखेको कर्मले के त्यो आनन्द, त्यो खुसी, त्यो शान्ति, त्यो प्रेम हामीलाई प्राप्त हुन्छ त? आफूले आफैलाई राख्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण जिज्ञासा। आज म त देख्ने गर्छु 80% भन्दा बढी व्यक्तिहरू पहिलो भर्याङमै चिप्लिएर लडेका छन् अनि मुक्तिको कुरा, आनन्दका कुरा, खुसीका कुरा, शान्तिका कुरा गरिराख्नु भएको हुन्छ। मैले फेरि यहाँहरू अत्यन्तै दिव्य व्यक्तित्वहरूको उपस्थितिमा मैले यो कुरा गरिरहन जरुरी थिएन, तर फेरि पनि हामीले आफैलाई एकचोटि घोत्लिएर हेर्न जरुरी भइसकेको छ। इन्द्रियको आदेश होइन, मनको पुकार सुन्न सक्नुपर्छ। इन्द्रियको आदेश होइन, मनको पुकार सुन्न सक्नुपर्छ। अरूलाई त सबैले चिन्छन्, अरूलाई त सबैले चिन्छन्, पहिला आफूले आफैलाई चिन्न सक्नुपर्छ, आफूले आफैलाई बुझ्न सक्नुपर्छ। नो दाइ सेल्फ फर्स्ट, नो दाइ सेल्फ फर्स्ट। फेरि पनि दोहोऱ्याउँछु, नो दाइ सेल्फ फर्स्ट। जुन दिन हामीले आफूले आफैलाई चिन्छौँ, माथिबाट अमृत बर्सिन थाल्छ। तसर्थ मैले हाम्रो समाजको एउटा तितो अवस्था यहाँहरूको बिचमा प्रस्तुत गरेँ। र अब हामीले मरेपछिको स्वर्ग र नरक होइन, यही धरतीलाई स्वर्ग बनाउनका लागि प्रयास गर्नुपर्छ। र विशेष गरी हामी सबैजना अब यतिखेर आज फुलपातीको दिन, म केही समय अगाडि मात्रै एउटा सिलसिलाले आश्रमबाट केही समय थोरै बाहिर निक्लिनु पर्यो। कति ठाउँहरूमा हिँड्दै गर्दा आज नाक थुनेर हिँड्नुपर्ने अवस्थाहरू थिए, किनकि जताततै प्राणी हिंसा, पशु हिंसा, विशेष गरी हामी 2 अंश जिब्रोको खातिर आज धेरै घरहरू मसानघाट बने, धेरै प्राणीहरूको ज्यान लिने काम भयो। र अब तपाईँ हामी विशेष गरी अब जाग्ने बेला भएको छ, बिउजाउने बेला भएको छ। तपाईँ हामी सबै मिलेर टोल टोलमा, गाउँ गाउँमा गएर एक स्वरमा भन्ने बेला आएको छ, उठ अब उठ्नै पर्छ, भत्किसक्यो घर हाम्रो। उठ अब उठ्नै पर्छ, भत्किसक्यो घर हाम्रो। अब पनि नउठे त लास भन्दा फरक के भो, अब पनि नउठे त लास भन्दा फरक के भो। झकझक्याउनुस् आफूलाई, महापुरुष उठ्नेछन्। अब हामीले भन्नै पर्ने बेला भइसकेका छ, उठ्नुहोस् अब उठ्नै पर्छ, भत्किसक्यो घर हाम्रो। अब पनि नउठे त लास भन्दा फरक के भो। झकझक्याउनुस् आफूलाई, महापुरुष उठ्नेछन्। झकझक्याउनुस् आफूलाई, महापुरुष उठ्नेछन्। तपाईँ उठ्नुभयो भने, तपाईँ जाग्नुभयो भने अमेरिकाका ट्रम्प पनि झुक्नेछन्। तर त्यसका लागि पहिला हामी जाग्नु पर्यो, बिउजनु पर्यो। न भोग न दमन, जागरण। आजको सबैभन्दा ठुलो आवश्यकता भनेको जागरणको हो। र विशेष गरी हाम्रो प्रणामी परिवारबाट यो जुन जागरणको अभियानहरू पनि अत्यन्तै सशक्त रूपमा अगाडि बढिराखेको मैले अनुभूति गर्छु। यदि हामी काहीँ मानव सेवा आश्रम परिवारको त्यो अभियानमा काहीँ आवश्यकता महसुस भयो भने हामी यहाँहरूको साथमा सदैव रहने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। अब हामी फुटेर होइन, जुटेर अगाडि बढ्नुपर्ने बेला छ। सबैले एकले अर्काको अस्तित्वलाई सहर्ष स्वीकार गर्दै हामीहरू अगाडि बढ्न सक्यौँ भने यो धरतीलाई स्वर्ग बनाउन सक्छौँ, मातृभूमिको मुहार फेर्न सक्छौँ भन्ने मलाई लाग्छ। त्यसका लागि सकारात्मक सोचको सबैभन्दा ठुलो कुरा हुन्छ। अघि मानव सेवा आश्रमले आयोजना गरेको सत्सङ्ग कार्यक्रममा हाम्रो सोनु प्रेतीज्यूले सकारात्मक सोचको कुरा गर्दै हुनुहुन्थ्यो। वास्तवमा सकारात्मक सोच बिना हामी एक पाइला पनि अगाडि बढ्न सक्दैनौँ। र यति महत्त्वपूर्ण मानव जीवन हामीले प्राप्त गरेको छौँ, हरपल सकारात्मक रहौँ। हामीले त एउटा सूत्र नै बनाएको छौँ जगदीश सर, शब्दमा सकारात्मकता, आफ्नो जीवनप्रति कृतज्ञता। म फेरि दोहोऱ्याउँछु है त, शब्दमा सकारात्मकता, आफ्नो जीवनप्रति कृतज्ञता। शब्दमा सकारात्मकता भनेको हामीले बोल्ने प्रत्येक शब्द सकारात्मक हुन जरुरी छ, अर्थपूर्ण हुन जरुरी छ, हाम्रा हरेक शब्द जीवन्त हुन जरुरी छ। तर आज हामी बोल्दै गर्दा बेहोसीमा नकारात्मक अर्थ दिने शब्दहरू पनि बोलिरहेका हुन्छौँ। बेहोसीमा एक दुईवटा उदाहरण पेश गरिहाल्छु यहाँहरूको बिचमा। जस्तो छुट्टिने बेलामा प्राय मानिसहरूले भन्ने गर्छन्, रामजी सर अब हाम्रो भेटघाट कहिले हुन्छ?
अब हाम्रो भेटघाट कहिले हुन्छ? अब त्यो भेटघाट भन्ने शब्द हेर्नुहोस् है, भेट नै घाटमा गएर गरेपछि कहिले हुन्छ भेट? सकिएन कुरो। अब यस्ता शब्द हामीले बोल्छौँ। अब हामीले जे रोप्छौँ त्यही फल्छ। अनि हाम्रा ऋषि मनीषीहरूले सम्झाउनु भएको छ, शास्त्रमा लेखिएको छ, वचन छ, शब्दम ब्रह्म, वर्ड इज गड। हामीले बोल्ने शब्दले त्यसले भाइब्रेसन क्रिएट गर्छ। अब आजबाट हजुर हामीले यो भेटघाट भन्ने शब्दलाई रिफ्रेमिङ गरौँ न हजुर। अब हजुर हामी सबै परिवार मिलेर भनौँ, हाम्रो स्नेह मिलन कहिले गर्ने? भेटघाट होइन, स्नेह मिलन कहिले गर्ने? मङ्गल मिलन कहिले गर्ने? शुभ मिलन कहिले गर्ने? यति राम्रा शब्द, सकारात्मक शब्द बोल्न मन लागेन भने बरु यति मात्रै भनौँ, हाम्रो भेट कहिले गर्ने? यो घाट भन्ने शब्दलाई साइलेन्स गर्न मिल्छ कि मिल्दैन होला? मिल्छ भन्नेले यसो हात उठाउनु मिल्छ हजुर? मिल्छ भन्नेले जात फेर्नु पर्दैन, धर्म फेर्नु पर्दैन, पैसा तिर्न पर्दैन। कति सजिलो सूत्र हेर्नुहोस् त। आजबाट नो भेटघाट, स्नेह मिलन, होइन हजुर? अब हजुर हाम्रो भेट हुँदै गर्दा भन्न पर्यो स्नेह मिलन। अब दिनमा हामीले 50 जनालाई फोन गर्यौँ अनि भन्यौँ हाम्रो स्नेह मिलन कहिले हुन्छ, स्नेह मिलन कहिले हुन्छ, स्नेह मिलन कहिले हुन्छ। हेर्नुहोस् त, दिनमा जब हामी यस्ता राम्रा शब्दहरूलाई दोहोऱ्याउँछौँ, अब हामीले बोल्ने त्यो सकारात्मक शब्द हाम्रो स्वभाव बन्न थाल्छ, हाम्रो एटिट्युडमा रूपान्तरण हुन थाल्छ। अब हाम्रा स्वभाव स्नेही हुन थाल्छन्। यस्ता धेरै अरू पनि शब्द छन्। प्राय मानिसहरू भन्ने गर्छन् अब छलफल गरौँ न, छलफल टुङ्गेन भन्छन्। छल गरेर फल निकाल्ने भएकोले त्यसलाई छलफल भने के होइन हजुर? छलफल। हाम्रा नेताजीहरू बढी यस्ता शब्दहरू प्रयोग गर्नुहुन्छ। हाम्रो छलफल टुङ्ग्या छैन, हामी छलफलमै छौँ। सुन्नु भएको छ नि, होइन हो? अब आजबाट छलफल होइन, विचार विमर्श भन्ने नै हो भने चाहिँ सत्सङ्ग भन्नुपर्छ हजुर। अझै के होइन होला हजुर? सत्सङ्ग। कति मिठो शब्द छ, तर अलि बढी छलफल शब्दहरू प्रयोग। यस्ता धेरै शब्दहरू छन्। आजबाट हामीले बोल्ने हाम्रा शब्दहरू सकारात्मक बनोस्। एउटा रमाइलो ठट्यौलो प्रसङ्ग सुनाइहाल्छु। आदरणीय जगदीश सरले धेरैचोटि सुनिसक्नु भएकै छ, फेरि दोहोऱ्याउँछु। एउटा लामखुट्टेको बच्चा उड्ने बेलै नभइकन उड्न खोजेछ। आमा लामखुट्टेले भनिन्छन् बाबु गाईको दुध खानुपर्छ, हर्लिक्स खानुपर्छ, बर्नभिटा खानुपर्छ, पखेटा बलियो बनाएर उड्नुपर्छ। आजकलका मान्छेका बच्चाले त भने मान्दैनन्, लामखुट्टेको बच्चाले के मानोस्? मानेन छ। आमाको कुरालाई अटेर गरेर गाउँ डुल्न निस्किन्छ। दिनभरि गाउँ डुलेर घर फर्किसकेपछि आमा लामखुट्टेले भन्छन् बाबु आजको तिम्रो दिन कस्तो भयो? लामखुट्टेको बच्चाले मुसुक्क मुस्कुराउँदै भन्छ आमा आजको दिन वन्डरफुल भयो, सुपर भयो, एक्सलेन्ट भयो भनेछ। अब त्यो लामखुट्टेको बच्चालाई नि अङ्ग्रेजी बोल्न आउँदो रहेछ। आइएलटिएस टोफेल गरेर सायद अमेरिका युरोप कता जानु छ उसलाई पनि। हामी मान्छेका बच्चाहरू आजकल यही छ, पढ्न पाएको छैन, विदेश जान पर्ने। यस्तै रमाइलो छ, होइन हजुर? केही समय अगाडि कोभिड भन्दा अगाडि त धेरै आमा बुवाहरूलाई, होइन, धेरै आमा बुवाहरू छोराछोरीलाई अस्ट्रेलिया बिदाई गर्दै भनेर फेसबुकमा फोटो राख्नुहुन्थ्यो। छोराछोरी अस्ट्रेलिया, अमेरिका, युरोप पठाउँदा गर्व लाग्ने। तर अब अहिले चाहिँ कोभिडले पाठ सिकाएको छ, होइन हजुर? अहिलेको हाम्रो समस्या बताएको मैले। खैर म त्यतातिर त गइनँ, तर हामी अभियानको माध्यमबाट के भन्छौँ भने विदेशमा बसेर डलर समाउने हातलाई भन्दा यही देशमा बसेर हलो समाउने हातलाई सम्मान गर्नुपर्छ। चित्त बुझ्यो भने एकचोटि ताली बजाइदिनुहोस्। विदेशमा बसेर त्यो डलर समाउने हातलाई भन्दा यही देशमा बसेर, यही मातृभूमिमा बसेर, यही समस्याको सागरमा बसेर हलो समाउने हातलाई हामीले सम्मान गर्नुपर्छ। अनि बल्ल यो मातृभूमिको मुहार फेरिन्छ। तर आज हामी आफ्ना विभिन्न करियरका नाममा, विभिन्न नाममा आज विदेश जाने अनि विदेशमै भासिने, अनि हाम्रो आमा चाहिँ सधैँ हामी छोराछोरीबाट विमुख भएर बस्नुपर्ने जुन अवस्था बन्दै गएको छ, यो अलिकति मातृत्वसँग, देशप्रेमसँग सम्बन्धित कुरा रहे। खैर म त्यतातिर जान चाहन्न। म यी सकारात्मक सोचकै कुरालाई टुङ्ग्याउन प्रयास गर्छु। र त्यो लामखुट्टेको बच्चाले भनेछ आमा आजको दिन वन्डरफुल भयो। अनि आमा लामखुट्टेले भन्छन् बाबु कसरी तिम्रो दिन राम्रो भयो? लामखुट्टेको बच्चाले मुसुक्क मुस्कुराएर भन्छ आमा आज म जहाँ जहाँ गएँ नि, आमा आज म जहाँ जहाँ गएँ मान्छेहरूले मलाई ताली बजाएर स्वागत गरे भनेछ। अब बुझ्नेलाई यो प्रसङ्ग तत्त्व, नबुझ्नेलाई अत्तो न पत्तो। बुझ्नेलाई कुरा गहिरो छ कि छैन हजुर? अब हेर्नुहोस् त्यो लामखुट्टेको बच्चाको बोलीमा कति धेरै सकारात्मकता। उसले भन्न खोजेको चाहिँ के होला उदय सर? उसले भन्न खोजेको चाहिँ मान्छेहरूले मलाई मार्न खोजे, आक्रमण गर्न खोजे, हिंसा गर्न खोजे भनेको हो नि। तर उसको बोलीमा कति धेरै सकारात्मकता। हेर्नुहोस् त, मार्न खोजेको कुरालाई पनि तालीको रूपमा स्वीकार गर्यो,
आफू पनि खुसी भयो अनि आफ्नो आमालाई पनि खुसी बनायो। यस्तो आत्माहरूलाई भनिन्छ सुखदेव। तर हाम्रो समाजमा अधिकांश मान्छे कस्तो छन्, आफू पनि दुःखमा बाँच्छ, अरूलाई पनि दुःखै दिएर बाँच्छ। र सकारात्मक सोच राख्ने तपाईँ हामीहरू आफू पनि खुसीमा रहेर अरूलाई खुसी दिने, आफू पनि सुखमा रहेर अरूलाई सुख दिने यो अभियान कृष्ण प्रणामी परिवारबाट अगाडि बढिराखेको छ। यो अभियानलाई निरन्तरता दिनुहोला। र त्यो लामखुट्टेको बच्चाले सकारात्मक शब्द बोल्न मिल्छ भने हजुर हामीले मिल्छ कि मिल्दैन होला? मिल्छ भन्नेले दुईटा हात उठाउनु पर्यो। अब चाहिँ सञ्जय सरले हात उठाउनु भएको छ, सञ्जय मुडबरी सरले। यस, मिल्छ हैन हजुर? आजबाट हामीले बोल्ने हाम्रा हरेक शब्द सकारात्मक हुनुपर्छ कि कसो जगदीश सर? हैन हजुर? हरेक शब्द सकारात्मक होस्। हर पल सकारात्मक शब्दको प्रयोग गरौँ। तपाईँ हाम्रो जीवन थप सार्थक र सुन्दर बन्दै जान्छ। र हर पल कृतज्ञताको अभ्यास, कृतज्ञताको अभ्यास। आज हाम्रो समाजमा अधिकांश मान्छे कृतज्ञ हुन्छ। हुनुपर्ने कृतज्ञ हो, तर कृतज्ञ। खालि हामी के गर्छौँ, अरूलाई कम्प्लेन, यो भएन, त्यो भएन, यसले यस्तो गर्दैन, आमा बुवाको कारण, छोराछोरीलाई दोष दिन्छ, आमा बुवालाई दोष दिन्छ, समाजलाई दोष दिन्छ। होइन, आज हामीसँग जे छ त्यो कुरामा हामी कृतज्ञ हुन जरुरी छ। आर्ट अफ ग्र्याटिट्युड, इट्स भेरी इम्पोर्टेन्ट। यहाँहरू सबैजनाले एउटा जादु भन्ने किताब पक्कै पनि पढ्नु भएको छ, द म्याजिक। त्यो किताबमा लेखिकाले लेखेकी छन्, मलाई साह्रै राम्रो लाग्छ। उनले स्पष्टसँग लेखेकी छन्, यदि तिमी आफूसँग भएको कुरामा, आज परमात्माबाट, प्रकृतिबाट तिमीलाई जे कुरा प्राप्त छ, यदि तिमी त्यसमा कृतज्ञ छौ भने तिमीलाई अस्तित्वले, परमात्माले, गडले, जे भन्नुहोस्, तिमीलाई अझै थप दिँदै जानुहुन्छ। तिमी समृद्धिको यात्रातर्फ अगाडि बढ्छौ। यदि आज तिमीसँग जुन कुरा छ, यदि त्यसमा तिमी कृतज्ञ छौ, कृतज्ञ छैनौ, कृतज्ञ छौ, कम्प्लेन गरिराख्छौ भने अस्तित्वले, परमात्माले तिमीसँग भएको कुरा पनि छिन्नुहुन्छ र तिमी दरिद्रतातर्फ अगाडि बढ्दै जानेछौ। त्यसर्थ हामी हर पल कृतज्ञताको अभ्यास गरौँ। कृतज्ञता समयमै गरेनौ, थ्याङ्क यू समयमै भनेनौ भने के हुन्छ? एउटा रमाइलो फेरि प्रसङ्ग सुनाइहाल्छु। श्रीमान श्रीमती रहेछन्, विवाह गरेको 14-15 वर्ष भइसक्या रहेछ जगदीश सर। एकचोटि म्यारिडहरूले यसो हात उठाउन मिल्छ? म्यारिडहरूले? ओहो, धेरैजना हुनुहुँदो रहेछ। मैले भन्दै गरेको कुरा कसैको जीवनमा मेल खायो भने त्यो संयोग मात्रै हुन्छ है कि कसो सुमन? है त, मैले भन्दै गरेको कुरा कसैको जीवनमा मेल खायो भने त्यो संयोग मात्रै हुन्छ। म भनिहाल्छु, श्रीमानको बानी कस्तो रहेछ भने प्रत्येक कुरामा कम्प्लेन गरिराख्ने कि सानो सानो कुरामा नै कम्प्लेन गर्ने। कम्प्लेन फेरि कस्तो कुरामा बढी गर्ने भने खाने बेलामा। जब श्रीमतीले लन्च गर्ने बेला, डिनर गर्ने बेला, खाजा खाने बेला जब केही खानेकुरा पस्केर थालमा राखिदिन्छन् अनि श्रीमान के भन्दो रहेछ, हेर आज पनि करेला पकाएछ, घिरौँला पकाएछ, गनगन गन कचकच कचकच गर्दो रहेछ। श्रीमतीलाई लागेछ, ए बाबा बिहे गरेको यत्रो वर्ष भइसक्यो, कहिल्यै कृतज्ञता ज्ञापन गर्न जान्ने भएनौ तिमीले, सधैँ गनगन कचकच, घिरौँला, करेला, चिचिन्ना कति गनगन गरेको छ भन्ने लागेछ। श्रीमती सायद एक दिन हाम्रै कृष्ण प्रणामी परिवारले आयोजना गर्ने यस्तै सत्सङ्ग कार्यक्रममा सहभागी भइछन् कहीँ कतैबाट। अब यस्तो अवसर मिल्छ नि, जसरी आज सुमन भाइलाई मलाई यो अवसर मिल्या जस्तै उनलाई पनि कतैबाट त्यो अवसर परमात्माको कृपा भयो, राजीको कृपा भयो अनि सहभागी बन्यो। अनि श्रीमतीलाई पनि लागेछ कति गनगन गर्नुहोस्, तिमीलाई सबक सिकाउन पर्यो भन्ने लागेपछि बारीमा घाँस काट्न गएको बेलामा थोरै दुबो पनि टिपेर लिएर आइछन्, काटेर। दुबो हुन्छ नि हजुर। अनि बेलुका खाना खाने बेला भयो, श्रीमानलाई दाल भात तरकारी जे पाकेको थियो सबै कुरा पस्किन् र साइडमा त्यो थोरै दुबो घाँस पनि राखिदिन्छन् के साइडमा। अनि श्रीमानलाई थाल अगाडि राखिदिन्। जब त्यो थाल देखिसकेपछि, थालमा त्यो घाँस देखेपछि श्रीमानलाई 1200 भोल्टको झड्का लागेछ। रिसले चुर हुन्छ श्रीमान। अनि श्रीमतीलाई गाली गर्दै भन्छ, के तिमीले मलाई जानवर सम्झेको? म जानवर हो मलाई घाँस हाल्ने भनेर गाली गरेछ। श्रीमतीले पनि मुसुक्क मुस्कुराएर भनिन्छन्, मेरो लागि त तिमी जानवरै हो, मेरो लागि त तिमी जानवरै हो। कसरी? ऊ पनि गज ठुलोसोले करायो। अनि श्रीमतीले मुसुक्क मुस्कुराएर भन्छन्, तपाईको लागि म जान, मेरो लागि तपाईँ बर, अनि जानवर भएन त भनिन्छन्। अब कुरो बुझ्नुभयो है यहाँहरूले। अब श्रीमानले कुरा बुझ्यो, मैले यो खानेकुराको प्रशंसा नगरेकोले, गनगन गनगन कचकच कचकच गरेकोले आज श्रीमतीले मलाई नमजाले सबक सिकाइन्।
अब सबक सिकाउन, पाठ सिकाउन डाडु पन्यु नै उठाउनु पर्दो रहेछ? पर्दैन रहेछ नि। डिभोर्स नै गर्नु पर्दो रहेछ? पर्दैन रहेछ। हेर्नुहोस् है, कला यो आर्ट अफ लाइफसँग पनि रिलेटेड छ, जीवन जिउने कलासँग पनि रिलेटेड छ। अब श्रीमानले कुरा बुझ्यो, मैले खानेकुराको प्रशंसा नगरेकोले आज मलाई श्रीमतीले नमजाले सबक सिकाइन्। श्रीमानलाई पनि रियलाइज भएछ सधैँ कति गनगन गर्नु, अब प्रशंसा पनि गरी हेर्छु भनेर 3-4 दिनपछि बेलुका खाना खाने बेला भयो। श्रीमतीले खानेकुरा पस्केर अगाडि राखिन्। श्रीमान खाना थाल्यो। खाना मात्रै के थालेको थियो, श्रीमतीतिर हेर्दै भनेछ, मैया आज तिमीले कुन चामलको भुजा पकाएको, कति नरम छ त भनेछ। अब प्रशंसा हेर्नुहोस् है श्रीमानको। खाँदै गयो, श्रीमतीले केही बोलिनन्। अनि ओहो आज अचारमा टिमुर पनि हालेको, अलिकति थप त भनेछ। ओहो दाल जिम्मुले झानेको भनेको उसले प्रत्येक डिसेसको त्यो परिकारको प्रशंसा गर्दै गयो। तर श्रीमती एक शब्द बोलिनन्, आफ्नो भाग कपाकप खाइन्, आफ्नो बाटो लागिन्। त्यति धेरै खानेकुराको प्रशंसा गर्दा पनि श्रीमती नबोलेको देखेपछि छोरीलाई बोलाएर सोधेछ, आज तिम्रो आमालाई के भयो भन त? यति धेरै खानेकुराको प्रशंसा गरे तर तिम्रो आमा एक शब्द बोल्नु भएन, भयो के तिम्रो आमालाई भन त भनेछन्। अनि छोरीले भनिन्छन्, बाबा आज म क्याम्पसबाट आउँदा ढिलो भयो, धेरै असाइनमेन्टहरू थियो, म पनि भान्सामा आउन पाइनँ। आमाको पनि सहकारीमा मिटिङ परिरहेछ आज, आमाले पनि भान्सामा आउन पाउनु भएन। आज जुन खानेकुराको प्रशंसा गरिरहनु भएको छ नि, यो त होटेलबाट लिएर आएको भनिन्छ। बुझ्नुभयो? मेरा अभिभावकहरू यदि समयमै प्रशंसा गर्न जान्नु भएन, समयमै धन्यवाद ज्ञापन गर्न जान्नु भएन, समयमै कृतज्ञता ज्ञापन गर्न जान्नु भएन भने जीवनको अन्तिम क्षणमा पछुताउनु बाहेक अर्को विकल्प हुँदैन। हाम्रो स्वभाव प्राय कस्तो हुन्छ, बाँचुन्जेल मिठो बोली बोल्नै जान्दैनौँ हामी, बाँचुन्जेल मिठो बोली बोल्नै जान्दैनौँ हामी, मरेपछि एक वचन बोल्न पाउँदैनौँ हामी। आज धेरै मानिसहरूको अवस्था, हामीले त एउटा सूत्र बनाछौँ सुमन भाइ, हामी मिलेर एउटा सूत्र बनाछौँ, अरूको विशेषता देख्यो भने हामी विशेष मान्छे बन्छन्। जति अरूको विशेषता देखिन्छ, राम्रा कुरा देखिन्छ, गुण देखिन्छ, अवगुण होइन राम्रा कुरा देखिन्छ, स्वयं हामी आफै विशेष मान्छे बन्दै जान्छौँ। जति अरूको महिमा देख्छौँ नि, महिमा गाउँछौँ, त्यति नै हामी आफै महान बनिँदै जान्छ। हेर्नुहोस् त कति सुन्दर नियम छ। अरूको विशेषता देख्दै गइयो भने हामी आफै विशेष बन्दै मान्छे जान्छौँ। जति अरूको महिमा गाउँछौँ त्यति नै हामी महान बन्दै जान्छौँ। र यति अमूल्य मानव जीवन पाएका छौँ। डेल कार्नेजी भन्ने एकजना दार्शनिकले पनि भनेका छन्, अलवेज लुक फर द गोल्ड, अलवेज लुक फर द गोल्ड। सधैँ सकारात्मकतातर्फ ध्यान देऊ, नकारात्मकतातर्फ होइन। तसर्थ यति छोटो मानव जीवन पाएका छौँ, अरूको अवगुण होइन गुण देख्ने अभ्यास गरौँ, अरूको महिमा गाउँ, आफू पनि खुसी बनाऊ र अरूलाई पनि खुसी बनाऊ। मैले एउटा सूत्र यहाँहरूको बीचमा राखेँ, यसलाई सदैव याद गर्नुहोला। आज राति सपनामा मै आउने भनेको छु कि कसो, यो सूत्रलाई सदैव याद गर्नुहोला। शब्दमा सकारात्मकता, आफ्नो जीवनप्रति कृतज्ञता। र मैले सधैँ कृष्ण प्रणामी मन्दिरमा जाँदै गर्दा त्यहाँ प्राय ठाउँमा लेखिराखेको देख्ने गर्छु, तुम सेवा से पाओगे पार। अर्को सूत्र, तुम सेवा से पाओगे पार। मलाई अत्यन्तै हृदय छुन्छ त्यो शब्दले। अनि मेरो सुमन भाइले भन्नुहुन्छ, निस्वार्थपूर्वक गरिने मानव सेवा नै माधव सेवा हो। हामी प्राय भन्ने गर्छौँ मानव सेवा नै माधव सेवा हो, तर एउटा शब्द अगाडि जोडिएको छ, निस्वार्थपूर्वक, कुनै पनि अपेक्षा नराखिकन निस्वार्थपूर्वक गरिने मानव सेवा नै माधव सेवा हो। सेवामा कति ठुलो शक्ति हुन्छ, अब यो कुरा त मैले यहाँलाई बताइरहनु पर्दैन, यहाँहरूको जीवन नै सेवामा अर्पण गर्नुभएको छ, सेवामा बितेको छ। तर पनि एउटा प्रयास गर्छु, सेवामा कति ठुलो शक्ति हुन्छ। भगवान बुद्ध आफ्ना शिष्यहरूलाई राखेर ध्यान गराइराख्नु भएको थियो। ध्यान गराउँदा गराउँदै भगवान बुद्ध एक्कासी खित्का छोडेर हाँस्नुहुन्छ। शिष्यहरूलाई अचम्म लाग्छ, आज मेरो भन्तेलाई के भयो, हाम्रो भन्तेलाई के भयो। एकजना सारीपुत्र नाम गरेको शिष्य उठ्छन् र 10 औँला जोडेर विनीत भएर भन्छन्, भन्ते हामीबाट केही गल्ती भयो र हजुर किन यसरी हाँसी बक्सेको? सारीपुत्रको जिज्ञासालाई शान्त बनाउँदै भगवान बुद्धले भन्नुहुन्छ, हेर सारीपुत्र, तिमीहरूबाट केही पनि गल्ती भएको छैन। यदि हामीबाट गल्ती नभएको भए हजुरले किन यस्तो व्यवहार गरी बक्सेको, किन यसरी हाँसी बक्सेको? सारीपुत्रलाई भन्नुहुन्छ, सारीपुत्र, म हाँस्नुको पछाडि कारण छ, म हाँस्नुको पछाडि कारण छ।
एउटा रुखको पत्ता हल्लिनुको पछाडि त कारण हुन्छ भने म हाँस्नुको पछाडि कारण छैन? कारण छ बाबु, कारण छ। त्यो कारण के हो मलाई बताइदिनु पर्यो भगवान। जिज्ञासा भइरहेछ। सारीपुत्रको जिज्ञासालाई शान्त बनाउँदै भगवान बुद्ध भन्नुहुन्छ, हेर सारीपुत्र, जब म तिमीहरूसँगै ध्यानमा बसेँ, मेडिटेसनमा बसेँ, मैले तिम्रो अगाडिको जीवनलाई हेर्न पुगेँ। ओहो, भन्थे मेरो अगाडिको जीवन कस्तो थियो मलाई जान्ने इच्छा भयो। भगवान बुद्ध भन्नुहुन्छ, तिमी अगाडिको जीवनमा हात्ती थियौ, जनावरको योनिमा थियौ सारीपुत्र। उसलाई अझै बढी जिज्ञासा हुन्छ, ओहो त म हात्तीको योनिबाट, जनावरको योनिबाट आज कसरी मनुवा योनिमा आएँ? यो मनुष्य जीवन मैले कसरी प्राप्त गरेँ भगवान? मलाई जान्ने इच्छा भयो, सविस्तार व्याख्या होस्। सारीपुत्रको जिज्ञासालाई फेरि पनि शान्त बनाउँदै भगवान बुद्ध भन्नुहुन्छ, हेर सारीपुत्र, जब तिमी जनावरको योनिमा थियौ, हात्ती थियौ, जङ्गलमा ठुलो आगलागी भएको हुन्छ। जङ्गलका सारा जनावर आफ्नो जीवन बचाउनका लागि भागाभाग गरिराखेका हुन्छन्। तिम्रो त ठुलो शरीर, तिमी भाग्दै जाने क्रममा तिम्रो अगाडि टुप्लुक्क एउटा सानो निरीह खरायो आइदिन्छ। तिमी भन्दा कमजोर खरायो आइदिन्छ। जब त्यो कमजोर खरायोलाई देखेपछि तिम्रो मनमा करुणा जाग्छ। तिम्रो मनमा करुणा जाग्छ। एकचोटि सबैले भन्नुहोस् त, के जाग्छ अरे हजुर? करुणा। अलिक ठुलो आवाजमा, मैले नसुने पनि एकचोटि यो छातीमा हात राखेर भनिदिनुहोस् त, करुणा। सबैले करुणा, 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 कम्प्यासन। त्यो करुणा जाग्छ, दया होइन। दया र करुणा फरक चिज हो। आज धेरै मानिसहरूले मलाई दया लाग्यो भन्छ। दया लाग्नु र करुणा जाग्नु फरक चिज रहेछ। त्यो तिमीलाई करुणा जाग्छ अनि तिमीले सोच्न थाल्छौ, यो समस्याबाट यो निरीह खरायोलाई बचाइदिन पाए, अनि तिमीले त्यो खरायोलाई बचाउनतिर लाग्छौ। तिमीले त्यो खरायोलाई बचाउन खोज्दा खोज्दै तिमीलाई आगोको लपकाले भेट्छ, तिमी जलेर खरानी हुन्छौ, खरायोले ज्यान बचाउँछ। सारीपुत्र, त्यो जनावरको योनिमा छँदा, त्यो हात्तीको योनिमा छँदा गरेको पुण्य कर्मको प्रतापले आज तिमी मनुवा योनिमा आयो, मान्छेको जीवन प्राप्त गर्यौ। अब मान्छेको जीवन मात्र होइन, तिमीले मेरो संगत पायौ। अब यही जीवनमा तिमीले निर्वाण पनि प्राप्त गर्दैछौ। मेरा अभिभावकहरू, सत्संगमा सहभागी आदरणीय महानुभावहरू, एउटा जनावरको योनिमा छँदा गरिएको कर्मको त हिसाब किताब हुन्छ भने आज हामीले मनुवा योनिमा गरेको हाम्रा कर्मको हिसाब किताब हुन्छन् कि हुँदैन होला? के लाग्छ यहाँ? मेरो आवाज सुनिराखेको छ? मेरो आवाज सुनिराखेको छ? सुनिराखेको छ है। सायद मेरो नेटवर्क अलिकति स्लो भएको हो कि जस्तो लाग्छ। सुनिएको छ है। र मैले यहाँलाई एउटै निवेदन गर्न खोजेँ, सेवामा कति ठुलो शक्ति हुन्छ। एउटा जनावरको योनिमा छँदा गरेको कर्मको त हिसाब किताब हुन्छ भने आज हामी मनुवा योनिमा छौँ। र विशेष गरी कृष्ण प्रणामी परिवारबाट जुन सत्कर्महरू भएको छ, अहिले विभिन्न रचनात्मक कार्यक्रमहरू यहाँले गरिराख्नु भएको छ, सेवामा कति ठुलो शक्ति हुन्छ। मैले एउटा महत्त्वपूर्ण एउटा सानो दृष्टान्त यहाँहरूको बिचमा राखेँ र मैले यहाँहरू गर्ने व्यक्तिहरूको बिचमा बोल्दै गर्दा अलिकति अप्ठ्यारो महसुस हुन्छ। नगर्ने मान्छेहरूको बिचमा भए म अझै चर्को आवाजमा अझै प्रेमका साथ अझै प्रस्तुत हुन्थेँ होला। तर यहाँहरू गर्ने व्यक्तिहरू, यहाँहरूको अनुरोध र यहाँहरूको प्रेमलाई सहर्ष स्वीकार गरेर हामी र मेरो भाइ सुमन तपाईँहरूको बिचमा उपस्थित भयौँ। हाम्रा भावनाहरूलाई यहाँहरूले अत्यन्तै प्रेमका साथ श्रवण गरिदिनु भयो। यहाँहरूले मलाई दिनुभएको समयले लगभग अब सकिन लागेको जस्तो लाग्छ। यहाँहरूलाई केही जिज्ञासाहरू भयो भने फेरि पनि म यहाँहरूको बिचमा छु। मेरो भाइ सुमन पनि हामी सँगै छौँ। अहिले हामी विशेष मानव सेवा आश्रमको सेवा सञ्चालनमा छौँ। यहाँहरू मैले धेरै देखिराखेकै व्यक्तित्वहरूलाई मैले यहाँ देखिराखेको छु। सबैलाई प्रणाम गर्छु। आदरणीय जगदीश चन्द्र शर्मा सर, हाम्रो मानव सेवा आश्रम चितवनको स्थापनाकै समयदेखिको हाम्रो अभिभावक हुनुहुन्छ। अत्यन्तै प्रेरणाको स्रोत हुनुहुन्छ, सोर्स अफ इन्सपिरेसन हुनुहुन्छ। अत्यन्तै सरल अनि सहज स्वभावको धनी हुनुहुन्छ। मैले धेरै कुराहरू सिक्ने गर्छु। उहाँको जिब्रो भन्दा पनि जीवन बोलेको अनुभूति हुन्छ मलाई। म अत्यन्तै आभार प्रकट गर्छु। यहाँ धेरैभन्दा धेरै आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। मैले कसको मात्रै नाम लिउँ, यहाँहरूभित्र रहेको देवत्वलाई प्रणाम गर्छु, नमन गर्छु। फेरि हाम्रो काहीँ आवश्यकता यहाँलाई महसुस भयो, काहीँ हामी उपस्थित हुँदा सेवामा अझै सहजता काहीँ हुन्छ भन्ने यहाँलाई लाग्यो भने हामी सदैव मानव सेवा आश्रम यहाँहरूको सेवाका लागि तयार रहँदै म फेरि पनि यहाँलाई अनुरोध गर्छु। हामी सबै मिलेर एउटा सङ्कल्प गरेका छौँ। हाम्रो देश नेपालको सडक पेटी र सार्वजनिक स्थलमा कसैले पनि एक छाक खान नपाएर, एक सरो कपडा लाउन नपाएर
अनाथ भएर अभिभावकविहीन भएर बस्न नपरोस् एउटा अभियान शङ्खघोष भएको छ। र अहिले मानव सेवा आश्रम अहिले 7 प्रदेशको विभिन्न जिल्लाहरूमा अहिले 20वटा सेवा केन्द्रहरू सञ्चालन भइराखेको छ। र हामी 2082 सालभित्र सिङ्गो नेपाललाई सहयोग अपेक्षित सडक मानव मुक्त नेपाल बनाउने एउटा अभियानमा जुटिरहँदा यहाँहरू जस्तै व्यक्तित्वको साथ प्रेरणा र अभिभावकत्वबाट अब हामी त्यति धेरै 82 होइन 78 को अन्त्यमै देशलाई सहयोग अपेक्षित सडक मानव मुक्त नेपाल बनाउनु पर्छ। यति लामो समयसम्म हामीले सडक पेटीमा आमा बुवालाई रहन दिनु हुँदैन। हामी सबैले कम्बाइन इफोर्ट लायौँ, सरकारलाई कन्भिन्स गर्न सक्यौँ, सबै जनजनलाई कन्भिन्स गर्न सक्यौँ भने ती सहयोग अपेक्षित सडक मानवहरू जो एक छाक खान नपाएर अरूको आशमा अर्काले फालेको खानेकुरा ढुकेर बस्नुपर्छ, त्यो अवस्थाको नेपालमा अन्त्य हुनुपर्छ। किनकि नेपाल यस्तो भूमि हो जहाँ पशुपतिनाथले बास गरेको छ। सीतामाता र भ्रिकुटी जस्ता नारीहरू टुकुटुकु हिँडेको देशमा कोही पनि अनाथ र बेसहारा अभिभावकविहीन भएर बस्न नपर्ने अवस्था सिर्जना गर्ने अभियानमा हामीहरू अगाडि बढेका छौँ। यो अभियानमा कृष्ण प्रणामी परिवारको अत्यन्तै मिठो अभिभावकत्व हामीले महसुस गरेका छौँ। काठमाडौँमा मात्रै होइन, चितवनमा मात्रै होइन, मकवानपुर हेटौँडामा मात्र होइन, हाम्रा आश्रमहरू जुन जुन जिल्लाहरूमा सञ्चालनमा छ त्यहाँ कृष्ण प्रणामी परिवारको उपस्थिति हामीले अनुभूति गरेका छौँ, महसुस गरेका छौँ। म यही कार्यक्रमको माध्यमबाट यहाँहरू सबैजनालाई कृतज्ञता ज्ञापन गर्दै यहाँहरूको केही जिज्ञासाहरू रह्यो भने म यहाँहरूको साथमा रहने नै छु। जाँदा जाँदै भन्न चाहन्छु, जहाँ बस्यो त्यहीँ राम्रो, नेपाल अझै राम्रो। जहाँ बस्यो त्यहीँ राम्रो, नेपाल अझै राम्रो। टुट फुट गुट भन्दा एकता होस् हाम्रो। आँसु एउटै हाँसो एउटै, रक्त कर्ण राता। संसारमा जहाँ रहूँ मानवता होस् नाता। संसारमा जहाँ रहूँ मानवता होस् नाता। ह्युम्यानिटी हैज नो बाउन्ड्री। मानवीयताको कुनै सीमा हुँदैन। मानवताको नाताले नै आज तपाईँ हामीलाई एक ठाउँमा सूत्रपात गरेको छ, एक ठाउँमा जोडेको छ। कलम रोए शब्द बन्छ, कवि रोए कविता। कलम रोए शब्द बन्छ, कवि रोए कविता। धर्मी मरे श्रद्धाञ्जली, पापी मरे रमिता। ज्ञानी भए ध्यानी हुन्छ, ध्यानी भए विवेकता। ज्ञानी भए ध्यानी हुन्छ, ध्यानी भए विवेकता। जो शील संयममा रम्दछ उसैमा आउँछ मानवता। मानवता नै पहिलो श्रेणी, मानवता नै पहिलो श्रेणी। त्यसैका लागि सजगता। छोडी स्वार्थ गरौँ सेवा, तबै मिल्छ अमरता, तबै मिल्छ अमरता। तुम सेवा से पाओगे पार। कति मिठो शब्द छ। यहाँहरूको मूल मन्त्र हो यो। यसलाई सदैव मनमा राख्नु होला। अझै सेवा भावका साथ तपाईँ हामी सबैजना अगाडि बढ्दै जाउँ। जाँदा जाँदै फेरि पनि भन्न चाहन्छु, तन स्वस्थ होस् मन निर्मल होस्, स्वस्थ रहोस् भावना। तन स्वस्थ होस् मन निर्मल रहोस्, स्वस्थ रहोस् भावना। यो सत्सङ्गमा उपस्थित सबैको अझै बढी उन्नति प्रगति हुँदै जाओस्, यही छ हामी मानव सेवा आश्रम परिवारको हार्दिक मङ्गलमय शुभभावना, हार्दिक मङ्गलमय शुभभावना। प्रणाम। जय मानव सेवा, जय मानवता।